समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, तपाईहरू हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ। सगुन लुगा दोकान 10 माइल ऋषि रोड कालिम्पोङ। क्यालिबर ऑप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल अपोजिट डेभिड ग्यास 10 माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। कालेबुङ च्याम्बर अफ कमर्सले भोलिदेखि दबाई दोकान छाडेर सबै दोकानहरू 12 बजेसम्म मात्र खोल्ने गर्यो निर्णय। बाटो तथा फुटपाथहरूमा दोकान लगाउन नपाउने गर्यो निर्णय। आवश्यक खाद्य सामग्री बिक्री गर्ने दोकानहरूले आगामी 3 दिनभित्र ट्रेड लाइसेन्स रिन्यू गर्नुपर्ने नगर अध्यक्ष रवि प्रधानको जानकारी। बङ्गाल सरकारको अगणतान्त्रिक कार्यको विरोध जनाउन आज भाजपा बङ्गाल शाखाले गर्यो आफ्नो घरबाट 2 घण्टाको धरना प्रदर्शन। धरना प्रदर्शनमा भाजपा अध्यक्ष दिलीप घोष, दार्जिलिङका सांसद राजु विष्ट अनि अलिपुरद्वारका सांसद जोन बार्राले पनि जनाए सहभागिता। दार्जिलिङका विधायक निरज जिम्बाले आज टेङ्लिङ चियाबारीका विभिन्न गाउँहरूका 70 विपन्न परिवारलाई बाँडे खाद्य सामग्री। अनि हाल चलिरहेको अनलाइन क्लास अब विद्यार्थीहरूले केबल टिभी, फेसबुक र युट्युब बाहेक मोबाइल एप्सद्वारा मोबाइलमा पनि हेर्न सक्ने। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र शेयर गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। कालेबुङ चेम्बर अफ कमर्सले आज एउटा आपतकालीन सभा बसेर भोलिदेखि दोकानहरू 12 बजेसम्म मात्र खोलिने साथै बाटो र फुटपाथमा दोकान नलगाउने अनि आवश्यकीय दोकानहरू बाहेक अन्य दोकान खोल्न नपाउने निर्णय लिएको जानकारी कालेबुङ चेम्बर अफ कमर्सका सचिव एडी सिंहले दिएका छन्। आज बिहानै कालिम्पोङ चेम्बर अफ कमर्सका केही सदस्यहरू, एक्जिक्युटिभ मेम्बरहरूको आज बैठक भयो। त्यो बैठकको पश्चात हामीले निर्णय लियो, हामीले निर्णय लियो कि जति पनि व्यापारीहरूमाथि कम्प्लेन छ उनीहरूलाई बोलाएर अन्तिम चेतावनी एकपल्ट दिइहालौँ कि तिमीहरूले गर्दा कि अरू व्यापारीहरूमाथि पनि शिकायत हुँदैछ। अन्त शिकायत हुँदैछ किनभने गभर्मेन्टको निर्णयको अनुसार आवश्यक सामग्रीहरूको दोकान मात्रै खुल्नेछ, जस्तै खाद्य पदार्थ, ग्रोसरीको दोकान, फार्मेसी अनि पिडिएस। तर अहिले हामी हेर्दैछौँ कि कतिपय व्यक्तिहरू हार्डवेयरको दोकानहरू पनि खोलेर बसिरहेको छन्, फुटपाथमा पनि दोकान लागिरहेको छ, कस्मेटिक्सहरू पनि बेचिरहेकै नै छन्, चियापत्तीको होलसेलरहरूले पनि दोकान खोलेको छ। र कति उनीहरूलाई हामी भन्दा पनि मानेन। जुन कुराले नमान्नको कारण कति हामीले मात्रै होइन कि चेयरम्यान कालिम्पोङ म्युनिसिपालिटीले पनि कति दोकानेहरूलाई चाहिँ वार्निङ दिएको थियो, तर उनीहरूले चाहिँ टेरेन। नटेरेको खण्डमा हिजो मात्रै कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यान आवेशमा आएर
कति दोकानेहरूलाई चाहिँ वार्निङ दिए, कति दोकानहरूलाई अनुरोध पनि गरे। तर आज हामी हेर्यौं तर त्यसको पश्चात पनि कति दोकानहरू खुल्ला रहेछ। त्यसकारण हामीले आज निर्णय लियो कि कालिम्पोङ जनताको पक्षमा जसै कोभिड-19 को प्रकोप विश्वभरिमा चलिरहेको छ, अगर त्यसै हामीले छाडा दोकान खोल्यो भने यहाँ फेरि जस्तै 26-27 मार्चमा त्रासदी फैलिरहेको थियो, त्राहिमाम भइरहेको थियो, त्यसरी नै फेरि आपतमा हामी आइपुग्छौँ भनेर। यसकारण प्रत्येक मनुष्यको जीवन अमूल्य छ। त्यो अमूल्य जीवनको रक्षा हेतुले नै आज हामी मिटिङ चेम्बर अफ कमर्समा पनि गर्यौं। त्यसपश्चात व्यापारीहरूलाई पनि सम्झाइदियो र पछि गएर हामी कालिम्पोङ नगरपालिकाको चेयरम्यान श्री रवि प्रधानसँग पनि बात विचार विमर्श गर्यो। त्यो बात विचार विमर्शको पश्चात हामीले निर्णय लियो कि आजदेखि उसो कुनै पनि अनावश्यक सामग्रीको दोकानहरू चाहिँ बिक्दैन। जस दोकानमा कस्मेटिक्स छ त्यो पुरानै बन्द हुनेछ, हार्डवेयर बन्द हुनेछ र अरू पनि अनावश्यक चिज छ जस्तै पान, बिडी, सिगरेट, गुटखा, यो दोकानहरू पनि बन्द हुनेछ। र कतै व्यक्तिहरूले नजायज फाइदा उठाउँदैछ कि 10 प्याकेट बिस्कुट राखिदियो र भन्छ कि खाने चिज हो, हामी खोल्न गर्न पाउँछौँ। आजदेखि उसो त्यो पनि दोकान बन्द हुनेछ। जसकोमा ग्रोसरीको लाइसेन्स छ उसले मात्रै खुल्ला गर्नु पाउने। र ग्रोसरीहरू छ या ग्रोसरी दोकान चाहिँ तपाईले 8 बजेदेखि लिएर 12 बजे दिउँसोसम्म मात्रै खोल्नु पाउनेछ। बेलुकी कुनै छुट छैन। 8 देखि 12 दिनमा 4 घण्टा चाहिँ ग्रोसरी दोकान खुल्नेछ। फार्मेसी दोकान त बिहानै 8 बजेदेखि बेलुका 5 बजेसम्म खुला रहनेछ। र पीडीएस को जुन चाहिँ छ, पीडीएस को जब राशन वितरण हुन थालेपछि कालिम्पोङ नगरपालिका क्षेत्रभरिका जति पनि पीडीएस दुकानहरू छ उनीहरू बिहानै 8 बजेदेखि 2 बजेसम्म राशन वितरण गर्न पाउनेछ। साथै अर्को कुरा छ, हाम्रो गाउँ कालिम्पोङको नियरेस्ट गाउँ बस्तीको किसानहरूको जुन उपज हुँदैछ उसले गाउँमा चाहिँ मूल्य पाएको छैन। यसै कारण उनीहरूको पनि विचार हामी गर्यौं र उनीहरूले सप्ताहमा 2 दिन, हाटको दिन बुधबार र शनिबार कालिम्पोङ हाट बजारमा आफ्नो पसल खोल्नु पाउनेछन्। र जबसम्म बेच्नु सक्नुहुन्छ बेच्नुहोस्, त्यहाँ भएन भने बिक्री भएन भने कालिम्पोङमा कतिपय होलसेलर भेजिटेबल सेलरहरू छ उनीहरूलाई दिँदा पनि हुन्छ। र अर्को छ, अहिले फुटपाथमा दोकान लाग्दै थियो, फ्रुट्सहरू बेच्दै थियो, भेजिटेबल्सहरू बेच्दै थियो। अब फुटपाथ अनि रोडमा कसैले पनि दोकान लगाउनु पाउने छैन। र अब उसो हाम्रो मेला ग्राउन्ड, कालिम्पोङको मेला ग्राउन्डमा साग सब्जी फ्रुट्सहरूको दुकान सप्ताहमा 3 दिन लगाउनु पाउनेछ। सोमबार, बुधबार अनि शनिबार। अन्य दिन उनीहरूको जहाँ आफ्नो गोदाम छ गोदामबाट बेच्नु पाउनेछन्। र उसले सोच्छ कि हामी बजारको बिचमा राखेर बेचौँ, त्यो चाहिँ पाउने छैन। र नेक्स्ट कुरा थियो कि यो अहिलेसम्म हामी व्यापारी वर्गले सबैलाई छुट दिएको थियो कि सब समझदार छ, सब बुझेकी छ, सबले आफ्नो नियम कानुन बुझ्दैछ। यसका नियम कानुन बुझेर नै उनीहरूले आफ्नो दोकान खोल्छ या बन्द गर्छ। तर त्यो भएन। कतिपय व्यक्तिहरू छाडा भए, जुन कारणले आजदेखि उसो यो कुन दोकान खुल्ने छ कुन दोकान खुल्ने छैन, 12 बजेदेखि पश्चात चाहिँ सबै दोकान बन्द गरिन्छ भने त्यो जिम्मा हामी कालिम्पोङको युथहरूलाई चेकिङको लागि डिप्युट गर्दैछौँ। र कसैले पनि अनावश्यक सामग्रीको दोकान खोल्दैछ भने त्यसको जिम्मा के कालिम्पोङ चेम्बर अफ कमर्सको हुँदैन, उसको आफ्नै हुन्छ। र कुनै प्रकारले युथ केटाले बदमासी गर्यो भने त्यसको जिम्मेवारी त्यो दोकानको मालिक स्वयं हुनेछ।
धन्यवाद। युथ भन्नाले चाहिँ कुन चाहिँ कस्तो मतलब चेम्बर अफ कमर्सले खटाउने हो कि चेम्बर अफ कमर्सले खटाउने हो? हामी खटाउँछौँ, पार्टीको केटाहरूले खटाउँछौँ कि कतिपय मान्छे नमानेको कारणले हामीमाथि चाहिँ इल्जाम लाग्दैछ, हामीमाथि पनि कम्प्लेन आउँदैछ कि चेम्बर अफ कमर्सले हेरेको छैन। त्यसकारण हामीले प्रत्येक दोकानमा गएर यो चेक गर्नु सक्दैनौँ र कसैले गाली गलौज पनि गर्नु सक्दैनौँ। यसकारण केटाहरूले चाहिँ खटाउने, प्रत्येक दोकानमा जाऊ अनि अनावश्यक सामग्री बेच्दैछ भने उनीहरूलाई कन्ट्रोल गर। अनि अर्को कुरा के छ भने दोकानहरूले पान दोकान जस्तो भयो है, अथवा यो अब के भन्छ यो प्रोभिजन्स जस्तो हुन्छ है, त्यो भन्छ त्यहाँ चाहिँ अब आवश्यकता हुँदैन तर खानेकुरा चाहिँ हुन्छ। तर उनीहरूले अब अलिअलि अहिले चाहिँ के गर्नु थालेको छ भने एक पकेट आटा जस्तो प्याकेटको जालहरू राखेर बेच्दैछ। हजुर, अब जति त्यो पाउँछ कि पाउँदैन? त्यो पाउँदैन। जति पनि प्रोभिजन्स दोकान छ जसले ग्रोसरी राख्दैन तिनीहरूले कुनै दोकान खोल्नु आवश्यकता छैन, उनीहरूले दोकान बन्द राख्नुपर्छ। र कतिपय हामी हेर्दैछौँ कि चियापत्ती दोकान जो चियापत्तीको होलसेलर छ उसले पनि 5 प्याकेट चामल किनेर 2 प्याकेट दाल किनेर राख्दछ कि हामी पनि ग्रोसरी हो बेच्दैछौँ भनेर। र यसकारण 22 मार्चको पहिला जुन स्थितिमा थियो त्यही स्थितिमा बस्नुपर्छ। तपाईँको जे लाइसेन्सले बोल्दैछ त्यसको अनुसार तपाईँले बिजनेस गर्न सक्नुहुन्छ र कस्मेटिक्सको लाइसेन्स लिएर चामल दाल बेच्नु पाउँदैन। अनि अर्को कुरा के छ भने यो कतिले चाहिँ क्या दुधको अब दुधको खुल्ला छ भनेर दुधको प्याकेटहरू राखेर पनि बेचिरहेको छ। दुध प्याकेट राखेछ, पानी राखेछ दर्किनको अलिअलि, अनि उनीहरूले आवश्यक भनेर बेच्दैछ, त्योहरू पनि पाउँदैन। त्यो पाउँदैन, त्यो त। अनि अर्को कुरा चाहिँ तपाईँको यो छ यो बेकरीहरूको कुरा आएन। बेकरी भयो, यो मिठाई दोकानहरू छ नि, तिनीहरू के छुट हुन्छ? मिठाई दोकान बनेको छैन आज पनि। हामीले पनि जस्तै विचार गर्यौँ, चेयरम्यानसँग सोध्यौँ कि त्यति मान्छेहरू त अहिले मिठाई दोकानमा खानु आउँदैन। यसकारण त्यो दोकान खोलेर बासी माल बेच्छ, आज बनाउँछ बिक्दैन, फेरि भोलि पर्सि त्यसको त्यो बासी बेच्नु चाल्छ। यसकारण हामीले त्यो दोकानलाई पनि बन्द गर्ने नै घोषणा गर्दैछौँ। मिठाई दोकानहरू पनि बन्द हुनेछ। बेकरीहरू चाहिँ बेकरीमा जसै आइटम बेच्छ, जस्तै कालिम्पोङमा कतिवटा बेकरी दोकानहरू छ, हिन्द बेकरी छ, ताज बेकरी छ, यिनीहरूको ब्रेड चाहिँ बेच्नु सक्छ 12 बजीसम्म मात्रै। 12 बजी पश्चात चाहिँ यो लाइसेन्स चाहिँ मतलब सबै दोकानहरूले लिनुपर्ने कि जो बिक्री गर्नेले सबै लिनु पर्यो? कालिम्पोङमा जति पनि दोकानहरू छ लाइसेन्स लिने ट्रेड लाइसेन्स, जसै ट्रेड लाइसेन्स 31 मार्चमा सबैको एक्सपायर भयो। अहिले कसैकोमा भ्यालिड लाइसेन्स छैन। उनीहरूले चाहिँ सबैले दोकान बन्द होस् या खुलेको होस् सबले चाहिँ लाइसेन्स लिनु अनिवार्य छ। हजुर, यो चाहिँ त्यो हार्डवेयर दोकान होस् या अरू फेरि यो 3 दिनमै लाइसेन्स दिनु नगरपालिकाले सक्छ, अथवा यो गर्दाखेरि फेरि भिडभाड हुने उयो हुँदैन? जसलाई चाहिँ जरुरी छैन उनीहरूले चाहिँ बिस्तारै लिन सक्ने थिएन। अनि म्युनिसिपालिटीले भन्यो कि म्युनिसिपालिटी हामीले त्यसको व्यवस्था गर्छौँ, डिस्टेन्सिङ मेन्टेन गर्छौँ, डिस्टेन्सिङ मेन्टेन गरेर हामी काम गर्छौँ। उहाँले नै भन्नुभयो। किनभनेदेखि अब अहिले त सबै कुरामा छुट दिएको छ नि त होइन, इन्कम ट्याक्स भर्नेदेखि लिएर सबै जुनसम्म बढाइदिएको छ भनेपछि र ट्रेड लाइसेन्समा पनि जसको चाहिँ जरुरी छैन उनीहरूलाई अलिकति छुट दिनु जरुरी थिएन भन्ने कुरा। त्यो त बिस्तारै सायद छुट पाउनु सक्छ होला त्यो, तर अहिले जुन चाहिँ कतिपय व्यापारीहरूले गलत फाइदा उठाउँदैछ, त्यो गलत फाइदा रोक्नका लागि नै म्युनिसिपालिटीले भन्दैछ कि तिमीहरू लाइसेन्स रिन्यू गरौ। रिन्यू गरायो भने अहिले म्युनिसिपालिटीले चाल पाइहाल्छ कि के को तिमी व्यापार गर्छौ र उसले त्यति बेला भन्छ तिम्रो जबसम्म बन्द छ, बन्द पालन भइरहेको छ त्यति बेलासम्म तिमीहरूले चाहिँ दोकान नखोल्नु भनेर वार्निङ पनि दिनुहुन्छ होला। किन घरिघरि दोकानमा गएर भन्नु चाहिँ मिलेन नि, अलिक नसुहाउँदो भयो। यसकारण बरु दोकानै जाओस् म्युनिसिपालिटीमा, आफ्नो लाइसेन्स रिन्युअलको लागि पेपर दियोस्, पेपर लाइसेन्स पेपर र जति त्यसमा चार्जेस हुन्छ त्यो चाहिँ हामी म्युनिसिपालिटीलाई जिम्मा दिने। अनि अर्को कुरा अब अन्तिम लास्ट एउटा कुरा, यो दाम बढाउने कुराहरू छ नि है, यसको पनि गुनासो त आइरहेको छ है। अब हुनु त भन्छ फेरि तलैबाट बढेर आउँदैछ भन्ने, अब यो पनि सम्भव पनि हुनसक्छ। तथापि यो विषयमा तपाईँहरूको केही चर्चा भयो कि भएन? के छ के रेटहरूको लागि चाहिँ
हामी रेटमाथि पनि पुरा ध्यान दिइरहेको छौँ र बिहान बेलुका पनि हामी एडमिनिस्ट्रेसनलाई यसलाई बुझाउँछौँ आज यति बढेर दाम आयो भनेर। डिआइबीकोहरू सधैँ हामीहरूमा आउँछ, रेटहरू बुझ्छ। डिआइबीलाई हामीले सिलिगुडीको पनि फोन नम्बर दिइहालेको छ, सिलिगुडीको रेट बुझ्नुहोस्। र त्यसको पश्चात कालिम्पोङमा हामी चाहिँ मिनिमम लाभमा, किन अहिले लाभ लिने टाइम नै छैन, अहिले त हामीले सेवा गर्नुपर्ने समय छ। यसैले प्रत्येक व्यापारीले हामी भन्दैछौँ कि तिमी सेवा गर, लाभको पछि नलाग। सिलिगुडीमा जति दाम बढ्छ तिमीले त्योभन्दा बढ्ता चाहिँ यहाँ बढाएर नबेच। हजुर, भने कुनै दोकानमा त्यस्तो महँगो भएको भयो भने के त उहाँहरूले च्याम्बर अफ कमर्सलाई गुनासो गर्न सक्छ? हामी क्लेम गर्छ, हामी त्यो सुनवाई पनि गर्छौँ। त्यो दोकानमा त्यो एक्सन लिनु पर्यो भने एक्सन पनि लिन्छौँ। कतिपय दोकानहरूले भाइले सुन्नुभयो होला कि अनावश्यक सामग्री बेच्दैछ, जस्तै पान मसाला, बिरी, सिगरेट। हुन त म दोकानको नाम लिन चाहदिनँ, बदनाम गर्न चाहदैन, तर उनीहरूले अनावश्यक नजायज फाइदा उठाउँदैछ, दाम पुरा बढाउँदैछ। र यसका पी भन्दा बेसी नलिऊ। र ग्राहकहरूलाई पनि हामी अनुरोध गर्दैछौँ कि कुनै दोकानेले कुनै चिजको एमआरपी भन्दा बेसी पैसा नतिर्नुहोस्। अगर तिर्नु भयो भने त्यो हामी चेम्बर अफ कमर्सलाई या कालिम्पोङ थानालाई कम्प्लेन गर्नु सक्नुहुन्छ। ओके, भनेपछि अब अन्तिम एउटा अझै मैले छोडेछु, यो मासुहरूको कुरा छ, माछा मासुको पनि कुरा छ है। त्यो पनि गोसखानमा पनि बिक्री भइरहेको छ, त्यो त ठिकै छ। सँगसँगै बाटोतिर पनि त्यो पनि बिक्री हुन्छ, त्यसको के छ? त्यसको होइन, बाटोघाटोमा जुन लाइसेन्स होल्डर दोकान छ तिनीहरूले बिक्री गर्न कोही एक्सन लिएको खण्डमा कोही हामी जिम्मेवारी हुने छैन। आज पनि जस्तो म्युनिसिपालिटीबाट कुएको माछा एक ढाकी ल्याएको थियो, त्यहाँ हामीले त्यो सामने थियो, एक ढाकी थियो पक्रेर ल्याएको थियो। तो जो लाइसेन्स होल्डर छ माछा मासु दोकान तिनीहरू बिक्री गर्न पाउँछ, आफ्नो स्टलभित्र जस्तै यहाँ पनि लाउँदैछ, बेला कहाँ छ त्यहाँ लाओस्। तर जुन लाइसेन्स होल्डर छैन, फुटपाथहरू ल्याएर सिँढीहरूदेखि ल्यायो, गलीमा राखेर बेच्यो, बाटोमा बेच्यो, त्यो चाहिँ गर्न पाउनु छैन। यदि पकडा परेको खण्डमा म्युनिसिपालिटीबाट कुनै किसिमको कारवाही गरेको खण्डमा हामी चेम्बर अफ कमर्सकोबाट कुनै जिम्मेवारी हुने छैन। हजुर, लाइसेन्स होल्डरले पाउँछ, तर टाइम चाहिँ 12 बजीसम्म, 12 बजीसम्म मात्रै। फेरि यस्तो पनि छ नि, माछा ल्याउँछ, एकपल्ट ल्याएर 1 महिनासम्म बेच्नु पाउँदैन। ताजा फ्रेस माछा बेचोस्, हाइजेनिक हुनु पर्यो, नन हाइजेनिक चाहिँ बेच्नु हुँदैन। त्यो चाहिँ माछा दोकानले, मासु दोकानले याद गर्नुपर्छ। अर्को चाहिँ कुखुरा चिकन ल्याउँदैछ, चिकन ल्याउँदाखेरि एउटा अर्को छ चाहिँ चिकन ल्याउँदाखेरि बिमारी पनि सँगसँगै ल्याउँछ। यसकारण हामी चाहन्छौँ कि बाहिरको चिकन चाहिँ कालिम्पोङमा नआओस्। लोकल कालिम्पोङमा लोकल चिकन छ, त्यो बेच्न पाउनु हुनेछ है। कालिम्पोङको लोकल चिकन बिक्ने छ। कालिम्पोङमा पनि कतिपय त्यो चिकन पाल्नेहरू छ, उनीहरूले ब्रोइलर चिकन जसले पाल्दैछ उनीहरूले ल्याएर मार्केटमा जिउँदै बेचोस्, जिउँदै ल्याओस्। कि मान्छेको आँखाको सामने, ग्राहकको आँखाको सामने हुनुपर्छ कि जिउँदो माछा, जिउँदो लाइभ चिकन छ। अगर मरेको 4 दिन पहिला पनि मरेको चिकन ल्याएर बेच्छ नि, त्यसैले मरेको चिकन चाहिँ हामी बेच्न दिँदैनौँ। कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले भोलि सोमबारदेखि बुधबारसम्म सबै आवश्यकीय खाद्य सामग्री वितरण गर्ने दोकानहरूले ट्रेड लाइसेन्स रिन्यू गर्नुपर्ने बताएका छन्। विशेष गरी जनसाधारणलाई म यहाँ नगरपालिकाको तर्फबाट सूचित गर्न चाहन्छु, त्यो के भन्दाखेरि हिजो जुन प्रकारको घटना घटेको छ र त्यसमा जति पनि डिस्प्युटहरू भएको छ त्यो कुरालाई मध्यनजर राखेर अब त्यस प्रकारको कुनै प्रकारको घटना नघटोस् भनेर र जनताको सुरक्षा अनि सम्पूर्ण व्यापारीहरूको हितको निम्ति नगरपालिकाको तर्फबाट भोलि सोमबारदेखि बुधबारसम्म जति पनि गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट एन्ड स्टेट गभर्मेन्टले एक्जम्सन दिएको क्याटेगोरी अनुसार जति पनि रेजिस्टर्ड दोकानहरू छन् ती दोकानहरूको लाइसेन्स रिन्यू गर्नुको निम्ति हामीले अफिस खुला राख्नेछौँ र तपाईहरूले यस 3 दिनभित्रमा आफ्नो आफ्नो लाइसेन्सहरू रिन्यू गर्नुपर्ने हुनेछ। किनभनेदेखि जुन प्रकारको डिस्प्युट आएको जुन देख्नमा पायो त्यसमा धेरैले नेगेटिभ कमेन्ट्सहरू पनि गरेका छन्, जसले नगरपालिकालाई रुचाउँदैन, मन पराउँदैन सिधै भन्नु पर्दाखेरि। र उहाँहरूलाई पनि मेरो एउटा सुझाव छ, किनभनेदेखि जसले
टु व्हिलरको लाइसेन्स लिएको थियो, उहाँहरूले 4 व्हिलरको काम गरिरहेको, अर्थात् कसैले जुन प्रकारको आफ्नो व्यवसाय छ त्यो व्यवसायलाई पनि चालु राख्नुको निम्ति जसको चाहिँ एक्जम्सन थिएन त्यसमा आँखमिचोली गरेर त्यसमा केही रासिन पानी राखेर चाहिँ आफ्नो दोकान पनि चलाउने प्रयास गरेको थिए र त्यसले गर्दा त्यो कतिवटा घटनाहरू घटेकोहरूले गर्दाखेरि अब उपरान्त फेरि यो घटना यसरी घरिघरि नदोहोस् भन्ने सोच राखेर नै नगरपालिकाले भोलिदेखि हामी लाइसेन्स रिन्यू गर्दैछौँ र एक्जम्सन भएको क्याटेगोरी अनुसार तपाईँहरूले आफ्नो आफ्नो लाइसेन्स भोलिदेखि झट्ट रिन्यू गरिदिने म निवेदन गर्दछु। किनभनेदेखि हिजोदेखि हामीले लगातार रूपमा आज पनि रेड गरेको छौँ, भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ र निरन्तर रूपमा हामी रेड गर्छौँ र रेड गर्दाखेरि तपाईँहरूको लाइसेन्स रिन्यू पाएनौँ र तपाईँको लाइसेन्स क्यान्सल भएको अथवा तपाईँहरूले जुन प्रकारले एक्जम्सन बाहेक अन्य दोकानहरू खोलेर त्यहाँनिर आँखमिचोली गरेको भेट्यो भनेदेखि हामी आफ्नो आउने रेडहरूमा चाहिँ जुन प्रकारले हामी छापामारी गर्छौँ त्यति बेला फ्लाइङ भिजिट गर्दाखेरि हामी पुलिस प्रशासनसँग आएको हुन्छौँ र त्यति बेला यदि कसैको दोकान हामीले भेट्यौँ र आँखमिचोली गरेको खण्डमा र कानुनलाई आफ्नो हातमा लिएको हामीले भेट्यौँ भनेदेखि त्यति बेला हामी अपरझट हामी दोकानलाई सिल गर्छौँ र त्यसको जिम्मेवारी नगरपालिका प्रशासन हुनेछ न स्वयं हुनेछ भन्दै तपाईँहरूलाई फेरि पनि म निवेदन गर्छु नगरपालिकाको तर्फबाट तपाईँहरूले झट्टभन्दा झट्ट आफ्नो सुरक्षाको निम्ति र कालिम्पोङको हितको निम्ति चाहिँ भोलिदेखि नै लाइसेन्स रिन्यू गरिदिने म यहाँबाट तपाईँहरूलाई निवेदन गर्छु। धन्यवाद। बंगाल सरकारको अगणतान्त्रिक कार्यको विरोध जनाउन आज भाजपा बंगाल शाखाले आफ्नो घरबाट 2 घण्टाको धरना प्रदर्शन गरेको छ, जसमा बंगालका भाजपा अध्यक्ष दिलीप घोष, दार्जिलिङका सांसद राजु विष्टले पनि सहभागिता जनाएको छ भने यस विषय भाजपा दार्जिलिङ जिल्ला युवा अध्यक्ष सागर पोखरेलले आफ्नो विचार पोखेका छन्। आज पूर्व निर्धारित भारतीय जनता पार्टी पश्चिम बंगालको कार्यक्रम अनुसार आज हाम्रो बंगालमा घरभित्र लकडाउनलाई पालन गर्दै धरना प्रदर्शनको कार्यक्रम थियो। उक्त कार्यक्रम हामीले गरिरहेका छौं र कार्यक्रमको विषयहरू केन्द्र सरकारले दिएको 5 केजी चामल, 1 किलो दाल कहिलेदेखि वितरण हुने नोटिफिकेसन जारी भइसकेको छ। आज 4-5 दिन भइसक्यो, कसैले पाइरहेका छैनन्। कोभिड-19 को सही आँकडाहरू किन छुपाइँदैछ बंगालमा? सो हाम्रो भारतीय जनता पार्टीको कार्यकर्ता, तपाईको पार्षद, पञ्चायतका मेम्बर, विधायक, संसद, नेतृत्व वर्गहरूलाई चाहिँ घरमा नजरबन्दी गरेर राखिरहेको छ, घरबन्दी गरेर राखिएको छ बंगालमा है। तर साथसाथमा तृणमूल सरकारको कार्यकर्तादेखि लिएर नेता नेतृत्व सबै संसद विधायकहरू सबैले चाहिँ मनपरी एफसीआई को चामलहरू घरबाट लगेर बाँड्नु, यो गर्नु त्यो गर्नु, रासिनमा पठाएको चामल आफ्नो घरमा लगेर गर्नु, यो सबको खिलाफमा आज हामी विरोधको आवाज उठाउँदै बंगाल सरकारको खिलाफमा धरना प्रदर्शन गरिरहेका छौं। अर्को विषय, आज हेर्नुहोस्, हिजोको दिन 25 तारिक 4 महिना 2020 कालिम्पोङमा केन्द्र टोली पुग्यो। केन्द्र टोली कालिम्पोङ पुगेपछि 10 मिनेट 15 मिनेटमा उहाँहरू कालिम्पोङ एक चक्कर घुमेर फर्किनु पर्यो। यो बडो दुःखको विषय हो। तर यसको लागि जिम्मेवारी क्षेत्रीय प्रशासन, कालिम्पोङको जिल्ला प्रशासन र कालिम्पोङ CMOH हेल्थका प्रमुख र यी सबै व्यक्तिहरू छन्। किन भन्दाखेरि हिजो बिहान एउटा प्रेस हामीले हेरेका थियौं, सबै प्रेसमा आएको थियो। गोर्खाल्यान्ड क्षेत्र प्रशासन चेयरपर्सन अनित थापाज्यू कालिम्पोङमा 3 माइलमा स्क्यान मेसिनलाई उद्घाटन गर्नको लागि उहाँ पुग्नु भएको थियो। उहाँले त्यहाँनिर प्रेस दिनुभएको थियो, हामी कोभिडको लडाईँमा जसले पनि जतिवटा सहयोग गर्नुहुन्छ त्यसलाई हामी एकदम पोजिटिभली लिएर हामी सल्लाह मसौरा लिएर काम गर्छौं भनेर उहाँहरूले भनेको प्रेस आइरहेको थियो। भनेदेखि कालिम्पोङ पुगेर पनि केन्द्र टोलीलाई नभेट्नु कि यो कोभिडको लडाईँमा साथ
लागेर लडिएको भनिन्छ? यो प्रश्न छ। किन भन्दाखेरि आज हामी सबै अन्नोलतामा छौँ, जनता अन्नोलतामा छ। यो के हुँदैछ, किन यस्तो हुँदैछ भन्ने विषयहरू भइरहेको छ। र अर्को विषय तपाईँको हेर्नुहोस्, कालिम्पोङमा हिजो बडो दुःखको विषय, निन्दनीय विषय, यो एकदम निन्दा गर्ने विषय हो। यस्तो जनप्रतिनिधिले यस्तो गर्नु हुँदैन। कालिम्पोङमा हिजो जुन व्यापारी वर्गमाथि जुन प्रकारले एउटा अप्रिय घटना घट्यो, व्यापारीहरूको अलिकति सागसब्जी बेच्ने जो बेचेर खानुहुँदै थियो उहाँहरूलाई जनप्रतिनिधि आज कालिम्पोङ नगरपालिकाको अध्यक्षले त्यस्तो गर्नु यो एकदमै निन्दनीय घटना हो र उहाँले व्यापारी वर्गसँग क्षमा माग्नुपर्छ। यो हामी माग गर्छौँ भारतीय जनता युवा मोर्चाको पक्षबाट। हजुरहरूले एकदमै व्यापारी वर्गलाई माग गरेको हुनुपर्छ। र साथसाथमा हामीले 16 तारिकको दिन जब भर्जन 2 सुरु भएको थियो लकडाउनको, हामीले कालिम्पोङको प्रशासन, पुलिस प्रशासन र चेम्बर अफ कमर्सलाई हामीले पत्रचार गरेका थियौँ। कालिम्पोङ प्रशासनले पनि सठिक प्रकारले लकडाउनलाई पालन गरिदिया जाओस्, यहाँनिर अलिकति मनपरी हुँदैछ, अलिकति मतलब फ्री भएको जस्तो लाग्दैछ त्यही भनेर। र चेम्बर अफ कमर्सलाई मनपरी दोकानहरू खोलिँदै थियो, त्यो दोकानलाई तपाईँहरूले गाइडलाइन्स दिनुहोस्। किन भन्दा केन्द्र सरकारको एउटा गाइडलाइन्स छ, राज्य सरकारको एउटा गाइडलाइन्स छ। त यो दुईटा गाइडलाइन्सलाई तपाईँहरूले राम्रोसँगले स्टडी गरेर तपाईँहरूको आफ्नो एउटा जो हाम्रो क्षेत्रमा सौदिलो एउटा गाइडलाइन्स बनाएर तपाईँहरूले निर्देशन गरिदिनु भयो भने त्यो गाइडलाइन्सको हिसाबमा दोकानपातहरू खोलिन्छ, असुविस्ता हुँदैन कसैलाई पनि भन्ने हाम्रो एउटा अपिलको तौरमा हामीले एउटा लेटर लेखेका थियौँ, पत्रचार गरेका थियौँ। भनेदेखि यो सबैको सुनवाई पनि भएन, मतलब नभएर नै त आज हिजोको दिनमा त्यस्तो भयो त। र हिजो अचानक कालिम्पोङ चकमन्न हुनु, एकदम छापछुप हुनु फेरि बस्तीतिर भएको थिएन। दार्जिलिङका विधायक निरज जिम्बाले आज टिङ्लिङ चियाबारीको विभिन्न गाउँहरूमा 70 विपन्न परिवारलाई खाद्यान्न सामग्री वितरण गरेका छन्। दार्जिलिङका भाजपा विधायक निरज जिम्बाले आज टिङ्लिङ चियाबारीको विभिन्न गाउँहरूका 70 आर्थिक विपन्न परिवारलाई खाद्यान्न सामग्री वितरण गरेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय सदस्य ऋषि थापा, ट्रेड युनियनका मिरिक ब्लक अध्यक्ष दिपेश थापा आदिको विशेष उपस्थितिमा खाद्यान्न सामग्री वितरण गरिएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै विधायक निरज जिम्बाले आफूले आम जनताको निम्ति खाद्यान्न सहयोग गर्दै आएको बताउँदै आम जनतालाई सुरक्षित रूपमा घरमा नै बस्ने आग्रह गरेका छन्। मिरिकबाट दिपलन प्रधानको रिपोर्ट। जनतालाई त त्यही आह्वान कि घरभित्रै बस्नु पर्यो, यो महामारीमा बाहिर निक्लिनु भएन। एउटा सोसियल डिस्टेन्सिङको कुराहरू छ, आफूलाई केयर गर्नु पर्यो। त्यसपछि त सरकारहरू छँदैछ र अब बेसिकली यो भाइरसको प्रकोप अब इन्डियामा त साह्रै उयो भएको छैन। जुन प्रकारको अटकलबाजी थियो कि अब इन्डिया एउटा एकदमै पपुलस, एकदमै धेरै जनसङ्ख्या भएको देश र अब जुन व्यवस्था छ हाम्रो हेल्थ सेक्टरमा डामाडोलै हो, यति अर्गनाइज छैन। र अमेरिका जस्तो समृद्धशील देशमा पनि जुन प्रकारले यो महामारी फैलियो उनीहरूले कन्टेन गर्नु सकेन। चाइना जस्तो डेभलप्ड इकोनोमी, स्पेन, इटली। तर इन्डियामा अब सही समयमा सही निर्णय लिएको र जनता बेसिकली अब जनताले कोअपरेट गरेको छ। यहाँ चाहिँ सबभन्दा ठुलो क्रेडिट सरकारभन्दा पनि ठुलो जनता। एउटा जनताले एउटा डिसिप्लिन देखाएर जुन कन्टेन गर्नु सक्यो। जनतालाई यही आह्वान गर्छु कि यत्रो धैर्यमा बस्नु, आजै अब सरकारको दिशानिर्देशलाई अब पालन गरिदिनु, घरभित्रै बसिदिने र यो कोरोना हामीले डिफिट गर्छु। यो त अब विश्व तृतीय युद्ध, थर्ड वर्ल्ड वार जस्तै भयो। अब यो अनडिफाइन्ड हो हुनु त, अब त्यो तोप गोली त चलेको छैन, तर यो सब चिज हेर्दा चाहिँ हामीलाई त्यस्तै लागिरहेको छ। एकातिर है जनतालाई घरभित्र बस्ने आउनु गरेको समय, अर्कोतिर चिया बगान भइरहेको स्थिति छ है, चिया बगानमा भइरहेको छैन। चिया बगान जस्तो मिठिया त रोजहरू टुङ्नुपर्ने स्थिति भइरहेको छ है। तिनीहरू पनि त छ, तिनीहरूको पेटको सवाल छ, उनीहरू पनि सक्दैन। तिनीहरू त्यति बेला सरकारले कसरी हेर्नुपर्ने, कसरी हेर्छ? सरकारले एउटा प्लान इमिडिएटली बनाउनुपर्छ। केन्द्र सरकारले पनि या राज्य सरकारले पनि
या मालिक वर्गहरूले म्यानेजमेन्ट त्यसको लागि काम चलिरहेको छ। मैले राजु विष्टसित परस्पर सम्पर्क राखिरहेको छु। उहाँले पनि कन्सर्न डिपार्टमेन्ट र मिनिस्टरसँग यो कुरा गरिरहेको छ। यता जिटिएको साथीहरूले पनि केही काम गर्दै होला। उहाँले त्यो एउटा ठुलो रिलिफ फन्ड उठाएर नै अब लाखौँ करोडौँ रुपियाँ डिपोजिट भएको छ त्यो हेर्ने र अब यो गभर्मेन्टको एउटा अर्डर हो। अब गभर्मेन्ट सुड बी रेस्पोन्सिबल। एउटा अर्डर जारी गरेपछि एउटा सेक्टरमा तपाईँले 50जना 25% समेत या 15% समेत लाउनुपर्छ भनेर भनिसकेपछि एन्टायरली गभर्मेन्ट रेस्पोन्सिबिलिटी हो। भोलिको दिनमा कुनै पनि गार्डनमा कुनै पनि लेबर यो महामारीले सङ्क्रमित भए उसको परिवारलाई हेर्ने उनीहरूले कम्पन्सेट गर्ने यो उनीहरूको जिम्मेवारी हो। र अब यसमा यो गभर्मेन्ट डिसिसनमा म केही पनि बोल्नु चाहदिनँ किनभने एउटा टिम अफ एक्सपर्टले गरेको कुरो हो। सबै चिजलाई हेरेर गरेको कुरो हो र जे गरेको छ अब धेरैले यसमा राजनीति गर्दैछ तर म भन्छु कि गभर्मेन्ट अफ द डे सुड टेक द रेस्पोन्सिबिलिटी। यसलाई रेस्पोन्सिबल सरकारले हेर्नुपर्छ। त्यो छ त्यस्तो छ। एकदमै दार्जिलिङ गयो भने मलाई क्वारेन्टाइनमा हाल्ने यस्तो चेतावनीहरू मैले पाएको छु। अब तल अब जतिवटा जग्गामा पनि त्यो मलाई पास गर्नु दिएको छैन। सायद एडमिनिस्ट्रेसनको त्यही होला किन म पनि अब विपक्षको विधायक परे र मलाई दार्जिलिङमा साह्रै हेर्न रुचाउँदैन नि होला र त्यो प्रकारको इन्स्ट्रक्सन पनि छ गभर्मेन्टबाट कि तपाईँ हो निक्लिनुहोस् तर दार्जिलिङमा गयो भने त अब सेन्ट्रल टिमलाई त क्वारेन्टाइन गर्छु भनेर त्यहाँ आदेश छ भनेपछि उनीहरूको केही साँठगाँठ होला। हाम्रा विधायक सांसद जन बार्लालाई धरि हाउस अरेस्ट गरेर राखेको छ र यसै कारण मैले त्यो रिस्क लिएको छुइनँ। तर धेरै एनजिओसँग यहाँ जग्गा जग्गा समाजहरूसँग बसेर मैले काम गरिरहेको छु। यस्तो होइन कि म फिजिकली प्रेजेन्ट भएरै काम गर्नुपर्ने तर कतिवटा जग्गा म लुकेर आउनु सक्छु एक्सेस गर्नु सक्छु म त्यो उपलब्धि गरिरहेको छु। र दार्जिलिङमा पनि हो मैले प्रथम बङ्गालमा नै फर्स्ट विधायक मै हो जसले विधायक कोषबाट 20 लाख रुपियाँ अनुमोदित गरेको। अब गभर्मेन्टले त्यो कसरी चलाउँदैछ के चलाउँदैछ त्यो अहिलेसम्म डिएमबाट मलाई जानकारी आएको छैन या डेभलपमेन्ट अफिसर हाम्रो एउटा प्लानिङ अफिसर हुन्छ उहाँले पनि मलाई जानकारी या चलायो या चलाएन। मैले 20 लाख कन्ट्रिब्युट गरेको छु। मलाई त मान्छेले 80 लाख त खदाखाली लाग्यो। त्यो 80 लाख खदामा मैले एउटा मार्क्स पनि दिनु सकेन भने के अब म त आफूलाई धिक्कार सम्झिन्छु। अर्कोतिर कालचिनी भिडियो भूषण शेर्पाले विशेष रमजानलाई सौहार्दपूर्ण एवं वर्तमान महामारीको स्थितिलाई ध्यानमा राखेर पालन गर्ने आह्वान गरिएको जनाएका छन्। मैले गएर पर्सनली गर्दाखेरि त्यो धेरै छुट्टी छ। पार्टीको रङ लागिन्छ ए बिजेपीको या जिएनएलएफको या विमल पङ्क्तिको विधायक आयो भने यस्तो हुन्छ भने मैले सरकारलाई लेखेर स्पष्ट चिफ मिनिस्टरलाई एउटा कपी लेख्छु, प्लानिङलाई एउटा कपी लेख्छु, डिएमलाई एउटा कपी लेख्छु र स्पष्ट लेखेको छु जनतालाई। जनता जनार्दन हो यसै कारण त्यो अब के गर्दैछ त्यो मलाई थाहा छैन तर नगएर पनि म काम गरिरहेको छु। हाम्रो पार्टीको तर्फबाट पनि सबैले काम गरिरहेको छ। एनजिओहरू दार्जिलिङमा त धेरै छन्। गैर सरकारी सेल्फ हेल्प ग्रुपले पनि काम गरिरहेको छ। अब दार्जिलिङ त हेड क्वार्टर हो र मैले एउटा दुर्गम क्षेत्रमा जो कोही पनि पुग्ने प्रयास म गर्दैछु। यति अब एउटा एमएलएको गाडी भएकोले प्रोटोकलले गर्दा म कति जग्गा चाहिँ पास हुन सक्छु। अब यस्तो क्षणमा जिटिएको भूमिका माने जिल्लापालको भूमिकालाई कसरी पाउनुहुन्छ? जिल्लापालको भूमिका के थियो कसो थियो पहिला अस्ति भर्खर ट्रान्सफर भयो। त्यो इनएफेक्टिभनेसले गर्दा नै त्यो ट्रान्सफर गरेको होला। नयाँ जिल्लापाल हुनुहुन्छ अब गर्दैछ सबले गर्दैछ। जिटिएले पनि नगरेको होइन उनीहरूले पनि गर्दैछ। यसमा कसैलाई दोष हुन्छ? अहिले हामी एक भएर रहनुपर्छ। तपाईँले एउटा स्वास्थ्य सुझाव दिनुपर्ने के दिनुहुन्छ यति बेला जिटिएलाई जिल्ला प्रशासनलाई अथवा राज्यलाई? होइन उहाँले अब निष्पक्ष रूपमा काम गर्नु पर्यो। उहाँले एउटा ह्युम्यानिटेरियन ग्राउन्डमा काम गर्नु पर्यो। अब यो भाइरसले कसलाई छुन्छ कसलाई यो रङ रूप भेदभाव उमेर जाति पाति धर्म केही नहेरेर कसैलाई पनि हुन सक्ने उयो हो र यसै कारण यसमा हामी एक हुनुपर्छ। यो कुनै राजनीतिक एजेन्डाको विषय होइन पोलिटिकल उयो गर्ने विषय होइन र मेरो यही नै आह्वान छ कि सबैले आफ्नो भूमिका निर्वाह गरे समाजमा डिएम छोड्नुहोस् जिटिए छोड्नुहोस् विधायक छोड्नुहोस् एउटा रेस्पोन्सिबल व्यक्ति हुने खाने व्यक्तिले पनि आज 5 जना परिवारलाई या 10 जना परिवारलाई सस्टेन गराइदिनु सक्छ भने उसले त्यो गरेको अझै राम्रो हो र यो महामारी हामीले जित्नै पर्छ यसलाई हराउनै पर्छ र यो त डरलाग्दो अब यो पछाडि आउने
एउटा पोस्ट यसको कन्सिक्वेन्सेसहरू हुन्छ त्यो त झन् भयानक छ आर्थिक फ्रन्टमा है। इकोनोमी एउटा स्ट्यान्डर्ड अनुसार विश्वमा 1,10,00,000 मान्छे चाहिँ अझै गरिबी रेखामा जान्छ, त्यसमा भारत पनि छ हो। तर अब भारत एउटा कृषि प्रधान देशबाट एग्रिकल्चर बेस्ड इकोनोमी भएर हामी रिकुपरेट या छिटो हामी उयो गर्नु सक्छौँ, रिकभरी गर्न सक्छौँ, योहरू छ। र हामी यही प्रार्थना गरौँ कि यो महामारी संसारबाट छिटो विलुप्त भएर जाओस् र सामान्य लाइफमा आउनु सक्यो। त्यो पछि त आफ्नो राजनीति छँदैछ, आफ्नो एजेन्डा चल्दैछ, त्यही छ। त्यसमा गरेको छु फुड एन्ड सप्लाइजको अहिले भर्खरको नयाँ कमिसनरलाई पनि गरेको छु र यो मैले डिएनलाई पनि जानकारी दिएको छु। यही क्राइसिस लिएर नै सायद हाम्रो दार्जिलिङको डिएम को अदला बदली भएको जस्तो लाग्दैछ। इमिडिएटली चिफ मिनिस्टरले पनि फुड एन्ड सप्लाईको कमिसनरलाई हटाएर नयाँ कमिसनर नियुक्त गर्नुभयो। त्यो डिस्क्रिपेन्सिज छ। आज जति पनि यहाँनिर फ्री उयोहरू चल्दैछ, किचनहरू चल्दैछ, त्यही अब त्यो चाहिँ त्यसकै अब पिटिएसमा गरिब मान्छेको मा आएको त्यो पैसाहरू उनीहरूले च्यानलाइज गरेर त्यसरी चलाउने कामहरू गर्दैछ। हाम्रोमा छ रिपोर्ट। र डिलरहरूलाई पनि यो आह्वान छ कि यो सङ्कटको घडीमा चाहिँ तपाईँहरूले एकदमै ब्ल्याक मार्केटिङ छोडेर डिलरहरूलाई, डिस्ट्रिब्युटरलाई, उनीहरूलाई चाहिँ यही आह्वान छ कि यसमा चाहिँ अब गरिब मान्छेलाई चाहिँ उसको हक चाहिँ उसले पाएकै हुनुपर्छ। उसले उसको हक त्यो काटेर तपाईँले 15% 25%मा कहाँ पुर्याउने, गभर्मेन्टले दिएको स्किमलाई फेरि राजनीतिक पार्टीले क्याप्चर गरेर फेरि आफूले दिएको जस्तो गर्ने चाहिँ यो टाइममा चाहिँ यो राजनीति नगर्दिने। यसको चाहिँ अब अरू दण्ड नभए पनि दैविक दण्ड हुन्छ र दैविक दण्डसँग चाहिँ हामी डराउनुपर्छ। राज्य सरकारले आफूलाई जनता समक्ष पुग्न नदिएको गुनासो राख्दै घरबन्दीमा रहेका अलिपुरद्वार भाजपा सांसद जोन वार्ला आज लखीपाडा स्थित निजी निवासमा परिवार साथै समर्थकहरूलाई लिएर धरना प्रदर्शनमा उत्रेका छन्। अलिपुरद्वार भाजपा सांसद जोन बार्लाले आज आफ्नो निजी निवासमा आफ्नो समर्थकहरूलाई लिएर 2 घण्टा धरनामा बसेका थिए। यो घडी जोन बार्ला घरबन्दीमा छ। पुलिसको कडा निगरानीमा उनी घरभित्र नै थुनिएर बसेका छन्। राज्य सरकारले आफूलाई आफ्नो जनताको सहयोग गर्नबाट वञ्चित गराइरहेको गुनासो लिएर सांसद बार्ला धरनामा उत्रेका छन्। कोरोना भाइरसको प्रकोपदेखि यो बेला विश्व लकडाउनमा छ। एकापट्टि कोरोनाको आतंक चलिरहेको छ भने यता बिस्तारै राजनैतिक द्वन्द्व पनि सुरु हुन थालेको देखिन्छ। भाजपा सांसद जोन बार्लाको आरोप छ उनलाई पुलिसले बिना कारण 15 दिनदेखि घरबन्दीमा राखेको छ। आफू सांसद भएको नाताले आफ्नो जनता यो बेला खानेकुरादेखि वञ्चित छ। यसरी आफूलाई राज्य सरकारले जनता समक्ष पुग्नबाट रोक लगाइरहेको विरोधमा धरनामा उत्रेको बार्लाको भनाइ छ। यसरी लखीपाडा अवस्थित निजी निवासमा परिवारका सदस्यहरू साथै केही समर्थकहरूको साथमा हातमा प्लेकार्ड लिएर आज दिउँसोको 2 घण्टा बार्लाले धरना प्रदर्शन गरेका थिए। केन्द्र सरकारद्वारा प्रदान गरिएको रासिनबाट हालसम्म आफ्नो क्षेत्रका जनतालाई पश्चिम बङ्गाल सरकारले वञ्चित गराइरहेको सांसद जोन बार्लाको आरोप छ। आज यहाँ जो आप बैठे हैं क्या कारण है इसका? यहाँ बैठने का एक ही कारण है, ये जो कोरोना वायरस लेके जिस प्रकार से केंद्र सरकार सहयोग कर रही है, ये राशन का है ना, जिस प्रकार से घोटाला हो रहा है और किट सब जितना आ रहा है सब में तो घोटाला ही हो रहा है। सही प्रकार से केंद्र का कोई जवाब नहीं मिल रहा है। केंद्र बार बार राज्य सरकार को रिपोर्ट देने के लिए बोल रहा है, ना ही उनके साथ राज्यपाल का कोई संपर्क है। और जिस प्रकार से केंद्र सरकार ने गरीब मजदूर के लिए राशन दिया जा रहा है, 5 किलो जो राशन अभी तक मजदूर के पास अब नहीं पहुंचा है। आज करीबन 1 महीना होने जा रहा है ये बंद, लॉकडाउन। आज तक मजदूर के पास ये 5 किलो चावल और दाल 1 किलो अभी तक नहीं पहुंचा है। ये दुर्नीति जो चल रहा है, टीएमसी का कार्यकर्ता जिस प्रकार से ये दुर्नीति में युक्त है, इसका विरोध में हम लोग आज धरना प्रदर्शन, और केंद्र से कोई भी सहयोग नहीं ले रही है।
और हर समय केंद्र को दोष दे रही है। इसी के विरोध में आज ममता सरकार को हम लोग ये धरना प्रदर्शन करके ही हम लोग उनको जवाब दे रहे हैं। अच्छा, ये स्टेट का जो स्थिति है ये देखने के लिए सेंट्रल से जो टीम आया है तो वो तो अभी है, वो कभी कभी आरोप लगा रहा है कि स्टेट गवर्नमेंट से कोई हेल्प नहीं मिल रहा है। इस विषय में क्या बोलना चाहेंगे? देखिए, केंद्र सरकार इसीलिए आया है कि बार बार केंद्र सरकार यहाँ से रिपोर्ट मांग रही है और रिपोर्ट नहीं पहुंच रही, इसीलिए केंद्र जांच टीम को यहाँ पर भेजा गया कि आप छानबीन करके केंद्र को रिपोर्ट दिया जाए। वो रिपोर्ट करने के लिए आ रहे हैं, लेकिन इनको राज्य सरकार कोई प्रशासनिक हिसाब से आना मुख्यमंत्री सहयोग नहीं कर रही है। और उन्होंने खुद तथ्य निकाल के जहां जहां ये लॉकडाउन पीरियड में लॉकडाउन रहना है, लेकिन इस क्षेत्र में लॉकडाउन का एकदम माना ही नहीं है। कोई किसी ने इनको लॉकडाउन का हर जगह उल्लंघन किया है। और राशन में जिस प्रकार से दुर्नीति हो रहा है, और इसीलिए हम लोग आज धरना में बैठे हैं। अच्छा सांसद, ये कोरोना वायरस के मुकाबले में स्टेट गवर्नमेंट की ओर से जो जो कदम उठाया गया है ये स्थिति को संभालने के लिए, क्या ये सफिशिएंट है? इसके विषय में क्या बोलना चाहेंगे? नहीं, केंद्र सरकार जिस प्रकार से और राज्य का भी, आज किसी राज्य के साथ इस प्रकार का दुर्व्यवहार नहीं हुआ है, केवल पश्चिम बंगाल छोड़ के। और केंद्र सरकार से जो स्टेट सहयोग करके आपस में ये बातचीत करके अपना अपना क्षेत्र में काम कर रही है, लेकिन राज्य सरकार केंद्र से नहीं सहयोग लेने के कारण से आज का ये दिन, ये दुर्दशा देखने को मिल रही है पश्चिम बंगाल सरकार में। अच्छा सांसद जी, जिस प्रकार से आपको राहत सामग्री बांटने से मना कर रहा है, आपको बांटने नहीं दिया जा रहा है, एक जनप्रतिनिधि होने के कारण आपको इस सेवा से वंचित रखा जा रहा है, तो क्या कहना है इसकी? देखिए, इस समय तो हर एक मनुष्य का खड़ा होना है। इस गरीब मजदूर के पास हमें खड़ा होके और लोगों को इस समय अपना अन्न से निकाल के गरीब मजदूर को देना चाहिए था, लेकिन आज का दिन में पश्चिम बंगाल सरकार और पुलिस प्रशासन जिस प्रकार से हम सब को जिस प्रकार से बंदी बना के रखा है 15 दिन से, आज हम लोग गरीब मजदूर के अर्कोतिर कालचिनी भिडियो भूषण शेर्पाले विशेष रमजानलाई सौहार्दपूर्ण एवं वर्तमान महामारीको स्थितिलाई ध्यानमा राखेर पालन गर्ने आह्वान गरिएको जनाएका छन्। हम लोग काम करते हैं इतना सुबह से लेकर शाम तक, अभी हमको घर में बिठा के हम मजदूर के पास नहीं पहुंच पा रहे। हमें बहुत खेद है, बहुत दुख है, बहुत कष्ट है। आपका लापता किया जा रहा है, क्या ये आपका इस विषय में क्या आरोप है? देखिए, ये तो यही तो बोल रहे हैं, हम लोग संसद होते हुए हम लोग को सब चीज जानकारी होना चाहिए, लेकिन आज तक हमें नहीं निकलने देने के कारण से यही है कि अगर कल का दिन में असली तथ्य अगर निकल जाए तो राज्य सरकार को बहुत सारा आघात पहुंचेगी, इसलिए हमें निकलने नहीं दे रही है। और आज अगर निकल जाते हैं तो ये सारा जिस प्रकार से मृत्यु हो रही है इस क्षेत्र में, पूरा पश्चिम बंगाल में, ये हमारे क्षेत्र में अलीपुर द्वार में भी ये हुआ है, लेकिन अभी तक बहुत सारा मृत्यु को दबाया गया है। यही तथ्य निकालने के लिए केंद्र सरकार आज हमारे पास पहुंची है, और ये केंद्र सरकार को, हमारा प्रतिनिधि टीम को ये सहयोग नहीं कर रहे हैं, लेकिन हमारा जो टीम आया हुआ है केंद्र से, वो अपना काम कर रहे हैं, जनता के पास पहुंच रहे हैं और सही रिपोर्ट केंद्र के पास भेज रहे हैं। हाल चलिरहेको अनलाइन क्लास अब विद्यार्थीहरूले मोबाइलमा पनि मोबाइल एप्स मार्फत कुनै पनि समय हेर्न सक्नुहुनेछ, जसको निम्ति इजी एडु समूहले इजी एडुकेसन कालेबुङ नामक एप्स निर्माण गरेको छ। यो एप्स बारे इजी एडुका उज्जवल राईले बताएका छन्। डियर स्टुडेन्ट्स अनि प्यारेन्ट्स, नमस्कार सबैलाई। म उज्जवल राई, मेम्बर अफ इजी एडुकेसन कालिम्पोङ। इजी एडुकेसन कालिम्पोङको एउटा स्टार्टअप हो। यो एउटा स्कुल म्यानेजमेन्ट सफ्टवेयर हो। अनि अहिले लकडाउनको पिरियडमा जति पनि स्कुल्सहरू बन्द छ है, अनि स्टुडेन्ट्सहरू क्लासेसहरू जानदेखि वञ्चित भइरहेको छ। अनि यही कुरालाई लिएर जति पनि हेडमास्टर्स एसोसिएसन्स अफ कालिम्पोङ, केटिभी अनि मनी ट्रस्टको पहलमा यो अनलाइन क्लासेसहरू, सराहनीय अनलाइन क्लासेसहरू भइरहेको छ। अनि यही अनलाइन क्लासेसहरूलाई अझै सजिलो बनाउन, अझै हामी सपोर्ट
गर्नका लागि हामी इजी एडुकेसन कालिम्पोङ पनि अगाडि आइरहेको छौँ। अनि हामी यहाँबाट यो सूचित गराउन चाहन्छौँ कि जति पनि प्रसारण अनलाइन क्लासेसहरू प्रसारण भइरहेको छ अनि स्टुडेन्ट्सहरूले यो क्लासेसहरू हेरिरहेको छ, यसलाई अझै सजिलो बनाउन लागि यदि स्टुडेन्ट्सहरू यो प्रसारण छुट्न गए या त यो प्रसारणहरूमा तपाईँलाई केही पनि डिफिकल्टिजहरू भयो या त सब्जेक्ट वाइज खोज्नु भयो या त क्लासेस वाइज खोज्नु भयो या त टपिक वाइज तपाईँहरूले खोज्नुमा तपाईँहरूलाई केही पनि डिफिकल्टी भयो भने तपाईँहरूले सोझै हाम्रो एप्समा गएर हाम्रो एप्समा लगइन गरेर तपाईँहरूले डेट वाइज, टपिक वाइज अनि क्लास वाइज तपाईँहरूले खोज्न सक्नुहुनेछ। अनि फेरि पनि तपाईँहरूलाई यो सूचित गराउन चाहन्छौँ कि जति पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ तपाईँहरूले हाम्रो एप्समा गएर पनि तपाईँहरूले यो तपाईँको क्लासेसहरू तपाईँहरूले हेर्नु सक्नुहुनेछ अनि तपाईँहरूले लर्न गर्नु सक्नुहुनेछ। सो स्टे होम, स्टे सेफ अनि लर्न एट होम। अब विद्यार्थीहरूले अनलाइन क्लास केबल टिभी, फेसबुक, युट्युब सँगै मोबाइल एप्स मार्फत पनि हेर्न सक्नुहुनेछ। इजी एडु नामक कालेबुङका एक समूह युवाहरूले तयार पारेको इजी एडुकेसन कालेबुङ नामक एप्स डाउनलोड गरेर अब आफ्नो विषय छानेर चाहेको टपिकको क्लास कुनै पनि समय लिन सक्नुहुनेछ। सो एप्स के कसरी डाउनलोड गर्ने अनि हेर्ने, सो जानकारी लिन यो भिडियो हेर्नुहोला। केटिभी अनि मनी ट्रस्टको सहयोगमा कालेबुङको संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन अनि हेडमास्टर एसोसिएसन कालिम्पोङले सम्पन्न गरिरहेको अनलाइन एजुकेसन अर्थात् अनलाइन क्लास जुन क्लास 10 अनि क्लास 12 को माध्यमिक बंगाल बोर्डको सम्पन्न भइरहेको छ। अब उक्त क्लासहरू तपाईहरुले फेसबुक, युट्युब, स्थानीय केबल च्यानलहरू सँगसँगै मोबाइलमा एप्स मार्फत पनि हेर्न सक्नुहुनेछ र तपाईहरुले मोबाइलमा एप्स मार्फत यो कसरी सहजै सब्जेक्ट वाइज क्लास वाइज हेर्न सक्नुहुनेछ त्यो विषयमा तपाईहरुलाई जानकारी दिन लागिरहेको छु र तपाईले यो हेर्नका निम्ति सबभन्दा पहिला मोबाइल एप्स डाउनलोड गर्नुपर्नेछ र तपाईहरुलाई जानकारी दिन चाहन्छु यो मोबाइल एप्स इजी एडु नामक एउटा संस्था नै भनौं कालेबुङका केही युवा भाइहरू उज्जवल राई, अनुप राई अनि प्रभात सुब्बा भाइहरूले यो एप्स बनाएका हुन् र उहाँहरुको सहयोगमा उहाँहरुको पहलमा यो एप्स बनिएको छ र यो एप्स डाउनलोड गर्न निम्ति तपाईले गुगल प्ले स्टोरमा गएर तपाईले यहाँनिर EASY इजी एजुकेसन EDUCATION एजुकेसन कालिम्पोङ भनेर तपाईले टाइप गरेर तपाईले यसलाई सर्च गर्न सक्नुहुनेछ। तपाई जब सर्च गर्नुहुन्छ तपाईले देख्नुहुनेछ फर्स्टमा यो आइसकेको छ इजी एजुकेसन कालिम्पोङ र यो तपाईले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यो इन्स्टल भइसकेको छ। अब यसलाई फिनिश्ड अर्थात् ओपन गर्दा हुन्छ। यसलाई तपाईले ओपन गर्नुपर्नेछ र यो ओपन भयो। अब यसको मुनि यहाँ तपाईले एउटा एरो देख्नुहुन्छ। यो एरो तलको एरोलाई क्लिक गरेर तपाई नेक्स्ट पेजमा जानुहुन्छ। यो पेज तपाईहरुको आउँछ जहाँ चाहिँ तपाईले पाउनुहुन्छ इन्टर एडमिसन नम्बर लेखिएको छ, इन्टर इमेल लेखेको छ अनि पासवर्ड लेखेको छ र यो तपाईले एडमिसन नम्बर, इमेल र पासवर्ड चाहिँ तपाईले सबैले एउटै लाउनु पर्नेछ। यो चाहिँ तपाईले याद गरिराख्नु होला र माध्यमिकको निम्ति अथवा क्लास 10 को अनलाइन क्लासको निम्ति तपाईले यहाँ इन्टर एडमिसन नम्बरमा नम्बर 10 नै लाउनु पर्नेछ। लगाएपछि इमेलमा तपाईले याद गर्नु होला स्मल लेटरमा MP माध्यमिक परीक्षा @gmail.com लगाएको हुनुपर्नेछ। त्यसपछि पासवर्डमा तपाईले सिम्पल केही छैन 1 2 3 4 5 यो चाहिँ तपाईले याद गर्नु पर्यो। लगइन गरेपछि तपाईलाई यो सेभ पासवर्ड भनेर आउँछ। तपाईले यो सेभ गर्नु राख्न सक्नुहुन्छ। तपाईले यो पाउनुहुन्छ यहाँ ड्याशबोर्ड, प्रोफाइल, एडमिसन फर्म यो सबै पाउनुहुन्छ र तपाईलाई यो सबै अहिले कुनै जरुरत छैन। तपाईले सिधा तल होमवर्क भन्ने पेज जुन 1 नम्बर लगाइदिएको छ यहाँ तपाईले देख्नुहुँदैछ। यसमा तपाईले गएर यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरेपछि तपाईले यसरी खोलिँदैछ र तपाईले यहाँ भिडियो देख्न सक्नुहुन्छ। यो क्लास 10 को जस्तो तपाईले यहाँ फर्स्ट भिडियो देख्नुहुँदैछ म्याथमेटिक्स ट्रिगोनोमेट्री अनि यो भिडियोमा जियोग्राफी पनि छ, वेस्ट म्यानेजमेन्ट सब्जेक्ट छ यसमा। त्यसै पाराले यसमा नेपाली पनि छ मेरो बचाएको एक दिन भन्ने पाठको यहाँ तपाईले यो भिडियो पाउनुहुन्छ। यसरी नै तपाईले अरु भिडियोहरु यहाँनिर पाउनुहुन्छ। लोड मोरमा तपाई जानुभयो भने यहाँ देख्नुहुन्छ हिस्ट्री यसरी नै अरु सब्जेक्ट वाइज तपाईले जुन चाहिँ तपाईलाई जियोग्राफी, कुन चाहिँ तपाईलाई इंग्लिश, तपाईलाई कुन चाहिँ सब्जेक्ट चाहिएको छ
त्यो एनी टाइम कुनै पनि समय तपाईँले खोलेर यसलाई पढ्न सक्नुहुन्छ। जस्तो यो हिस्ट्री मैले खोल्दैछु, यसलाई तपाईँले खोल्नु भयो भने यो यसरी सुरु भयो हिस्ट्री। जो यो हाम्रो लाइभ टेलिकास्ट अब अनलाइन क्लासेस हेर्नु हुँदैछ उहाँहरूलाई सबैलाई स्वागत छ। र यो भयो माध्यमिकको। अब तपाईँहरू यदि एचएस को हुनुहुन्छ, क्लास 12 को हुन्छ भने म तपाईँहरूलाई त्यो क्लास 12 को पनि देखाउन चाहन्छु। यहाँबाट म बाहिर निस्किन्छु, पहिला लगआउट गर्दैछु। अब तपाईँको यो जुन मेरो इन्स्टल भएको सफ्टवेयर अब इन्स्टल भएको छ इजी एजुकेसन, यो तपाईँले खोल्नुहोस्। फेरि यो यहाँबाट नेक्स्ट पेजमा जानुहोस्। अब तपाईँको क्लास 10 को लागि मैले भने, अब क्लास 12 को लागि तपाईँले यहाँ याद गरिराख्नुहोस् 12 अनि इमेल आइडीमा अब माध्यमिक अघि एमपी ल्याइ थियो, अब hs@gmail.com। अब पासवर्डमा फेरि सेम 1 2 3 4 5 यो लेखेर तपाईले लगइन गर्नुहोस्। यहाँ फेरि सेभ भनेर अप्सन आउँदैछ, सेभ गर्नुहोस्। अनि यहाँ पनि फेरि तपाईँले ड्यासबोर्ड, प्रोफाइल, एडमिसन फर्म, एटेन्डेन्स यो सबै पाउनुहुन्छ। तपाईँ अब यहाँ पनि होमवर्क जानुहोस्, जहाँ 2 नम्बर लगाइदिएको छ होमवर्कमै जानुपर्ने छ। तपाईँ होमवर्कमा क्लिक गर्ने बित्तिकै तपाईँले यसरी फेरि भिडियो पाउनुहुन्छ। जस्तो कमर्सको तपाईँले टपिक देख्नुहुँदैछ कस्टिङ एन्ड ट्याक्सेसन, यसरी नै सोसियल साइन्स टपिक डेभलपमेन्ट अफ सोसियोलोजी इन इन्डिया। तपाईँले यो यसरी लोड मोरमा जानुहोस्, लोड हुँदैछ। साइन्स केमिस्ट्रीको क्लासिफिकेसन अफ सलिड्स, यसरी तपाईँले सब्जेक्ट वाइज अनि टपिक वाइज तपाईँले यो मोबाइलमा एकदमै इजीसँग तपाईँले पाउनुहुन्छ। एटमोस्फियर एन्ड एटमोस्फेरिक डिस्टर्बेन्सेस तपाईँले पाउनुहुँदैछ। जस्तो यसलाई क्लिक गर्नुहोस्, तपाईँ सिम्पल एकैछिन टाइम लाग्छ, बस सुरु भइहाल्छ, खोलिहाल्छ। Good afternoon, my dear students. यो तपाईँले I am Prashant Chhetri. एनी टाइम कुनै पनि समय यसरी यो हेर्न सक्नुहुन्छ। कुनै पनि जस्तो त कमर्सियल ल, इन्डियन पार्टनरसिप एक्ट 1932 सब्जेक्ट वाइज अनि तपाईँले टपिक वाइज टपिकसँगै तपाईँले यसरी सबै भिडियोहरू अहिलेसम्म जति भएको छ अहिलेसम्म पढाइएको छ त्यो सबै तपाईँले यहाँ पाउन सक्नुहुन्छ। आशा छ तपाईँले यो एउटा फाइदा उठाउनुहुन्छ र यो एप्सद्वारा जुन सहजै तपाईँलाई युट्युब, फेसबुकमा जस्तो सर्च गरिरहनु पर्ने र एउटा क्लास भइसकेपछि अब त्यो क्लासलाई फेरि हेर्नको लागि तपाईँलाई धेरै कठिनाइ हुनसक्छ फेसबुक र युट्युबमा। तर अब तपाईँहरूले यदि यो एप्स प्रयोग गर्नुभयो भने एकदमै सहजै तपाईँहरूले पाउन सक्नुहुन्छ। र इजी एजुकेसन यो एप्सको नाम हो। अनि इजी एडु नामक एउटा संस्था हाम्रो सानो भाइहरू कालेबुङका युवाहरूले यो बनाउनु भएको, उज्जवल राई भाइ अनि उनका साथीहरू, उहाँहरूलाई धन्यवाद दिँदै तपाईँले यो एप्स प्रयोग गर्नुहुन्छ भन्ने मैले आशा साँचेको छु। टारी गाउँ ग्राम सुधार समितिको आग्रहमा आज 35 नम्बर समष्टि अन्तर्गत तल्लो बङबस्ती टारी गाउँमा कालेबुङ नगरपालिका, रक्सबेरी अनि 3 सिसको संयुक्त पहलमा मोर्चा कालेबुङ जिल्ला समिति सहसचिव पंकज छेत्रीको अगुवाईमा 121 विपन्न परिवारलाई सागसब्जी लगायत खाद्यान्न सामग्री वितरण गरिएको छ। टारी गाउँ ग्राम सुधार समितिको आग्रहमा लोवर बस्तीका 121 भन्दा अधिक परिवारलाई टारी गाउँ ग्राम सुधार चोकमा विभिन्न प्रकारको सागसब्जी, चामल, ब्रेड आदि वितरण गरिएको छ। उक्त अवसरमा नगरपालिका अध्यक्ष रवि प्रधानका साथै पार्षदहरू, नगरपालिका कर्मचारीवर्ग, गोजाममो कालेबुङ जिल्ला समिति सहसचिव पंकज छेत्री, टारी गाउँ ग्राम सुधार समितिका सभापति भुवन नेपाल, मूल सचिव कुमार सापकोटा आदिले राहत सामग्री बाँड्नमा पनि सहयोग पुर्याएका थिए। लकडाउन निरन्तर लम्बिँदै गएपछि गाउँमा धेरै असुविधा हुन थालेको छ। यसैलाई मध्यनजर राखेर नगरपालिकाले गाउँमा पनि राहत सामग्री बाँड्न थालेको छ। यसै अन्तर्गत चामल, बन्दाकोपी, बैगुन, गाजर, खोर्सानी, ब्रेड, न्युटेला, इस्कुस आदि आज विभिन्न प्रकारको खाद्यान्न वितरण गरिएको छ। राहत बाँड्न आउने टोलीलाई गाउँलेहरूले आभार व्यक्त गरेका छन्। दाताहरूको सहयोग लिएर नगरपालिकाले केवल सहरमा मात्र नभएर गाउँमा पनि आफूहरूले यस प्रकारले राहत सामग्री बाँड्दै आइरहेको अनि कसैलाई पनि असुविधा भए सम्पर्क गरिदिने नगरपालिका अध्यक्ष रवि प्रधानले आग्रह गरेका छन्। यसरी नै टारी गाउँ ग्राम सुधार समितिको आग्रह स्वीकार गर्दै राहत सामग्री गाउँमा
बाँडिदिएकोमा सम्पूर्ण गाउँलेको पक्षबाट टारीगाउँ ग्राम सुधार समितिका सभापति भुवन नेपालले दाताहरूप्रति आभार व्यक्त गरेका छन्। विशेष गरी जुन प्रकारले आज हामीले कालिम्पोङमा राहत बाँडेको 25 दिन लगभग भइसकेको छ र हामीले जति पनि नगरपालिका क्षेत्रमा 23वटा वार्डमा मोटामोटी हामीले कम्प्लिट गरेपछि दिनहुँ हामीले वार्डलाई छोडेर खासमल एरियातिर पनि हामीले अलिकति राहतको सामग्रीहरू वितरण गर्ने एउटा प्रक्रिया हामीले जारी गरेको छौँ र त्यसले गर्दाखेरि विशेष गरी राहत सामग्री जति पनि छ त्यसलाई गाउँले पक्षको हितमा र त्यहाँनिर राहत सामग्री पुर्याउनुमा विशेष गरी हामीलाई दाताहरूको धेरै सहयोग चाहिन्छ, जसले गर्दाखेरि नगरपालिका एक्लै यसमा सम्भव छैन र नगरपालिकालाई विशेष गरी हामीलाई दिनहुँ नै सपोर्ट गर्ने हाम्रो गुरु स्विच एन्ड स्न्याक्सको अनि सिलिगुडीबाट जति पनि स्पोन्सर छ त्यसमा हाम्रो सुमित अग्रवालज्यू, हाम्रो बन्नी भाइ जो थ्रिसिस जुन चाहिँ अब यो मेन रोडमा तपाईँलाई देखिरहेको दोकान हो, जसले गर्दाखेरि चाहिँ आज ब्रेड भेजिटेबल्सहरूदेखि लिएर फुड ग्रेनहरू जे पनि छ यो चिजलाई लिएर गाउँघरमा र वार्डमा पुग्नुको निम्ति उहाँहरूको सहयोग बिना यो काम अधुरो हुन्थ्यो होला। सायद हामीले गर्थ्यौँ भने धेरथोर गर्थ्यो होला, तर यो प्रकारले जुन प्रकारले बृहत रूपमा गरेको छ यो उहाँहरूको स्पोन्सरसिप र उहाँको एउटा सहभागिताले गर्दाखेरि आज सम्भव भएको छ र विशेष त म उहाँहरूलाई धन्यवाद दिन्छु। र जुन प्रकारले आज यो एउटा टारी गाउँमा जुन चाहिँ लोवर बमबस्ती खासमल क्षेत्रमा पनि फेरि हाम्रो पंकज भाइहरू यहाँ साथीहरू जतिले पनि एउटा हामीलाई निवेदन भनौँ यहाँ पनि गाउँले पक्षले अलिकति आशा गरिरहेको छ र यहाँ पनि केही राहतको सामग्री आयो भनेदेखि हामीलाई अलिकति राम्रो हुन्थ्यो भन्ने कुरालाई उहाँहरूले उजागर गरेपछि हामी साथीहरू हामी मिलेर आज फेरि पनि यो गाउँमा लोवर टाडी गाउँमा आएर जुन प्रकारले वितरण गर्नु सक्यौं। स्टार्टमा हामीले देख्थ्यौं 18-20 जना मात्रै मान्छे हुन्छ होला भनेर हामी हताश भएको थियौं, तर वास्तविकतामा यहाँनिर आज 121 जनालाई जुन चाहिँ राहत पुर्याउन सक्यौं। यसको लागि हामी आफै पनि आत्मसन्तुष्टि छ र खुसी छौं। जसलाई निडी थियो उहाँहरू आएर लिनु भएको छ र यसमा जो जतिले पनि यस गाउँको जति पनि बुजुर्गहरू हुन्छ उहाँले जुन प्रकारको एउटा कोअर्डिनेसन गरेर यहाँ जुन प्रकारको एउटा सोशल डिस्टेन्सिङको कुराहरूलाई लिएर उहाँले मध्यनजर राखेर जुन प्रकारको र जसलाई चाहिँ यो आवश्यकता थियो उहाँहरूलाई सम्पर्क गरेर बोलाइदिनु भएकोमा सम्पूर्णलाई नै हामी तीनैजना पक्षबाट धन्यवाद दिन चाहन्छु। र लगातार यो जबसम्म लकडाउन को प्रक्रिया सकिँदैन तबसम्म हामीले तपाईहरुको आशीर्वाद चाहिन्छ, तपाईहरुको सपोर्ट चाहिन्छ र हामीले यही सामग्रीहरू जो निडी पर्सन छ उहाँसँग पुर्याउनको निम्ति हामी हरदम तत्पर छौं, तयार छौं र तपाईहरु जसले पनि खासमलमा कुनै जग्गामा यसरी आपत्ति परिरहेको छ भने कृपया हामीलाई सम्पर्क गरिदिनु भयो भने हामीले सेवा गर्ने हामी तपाईको अगाडि आएको हुन्छौं भन्दै आज जति पनि यो टारी गाउँमा तपाईहरुले सपोर्ट गर्नुभएको छ, जति पनि भोलिन्टियर छ, गाउँले पक्ष छ, साथीहरु छ, सम्पूर्णलाई म नगरपालिका थ्रिसिस अनि गुडस्विचको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। थ्यांक यू। कालिम्पोङमा जुन राहत सामग्रीमा कोही समय अन्न, कोही समय सब्जीहरू र यसरी प्रशस्त रूपमा बाँडेको हामीले देखेका थियौँ र यस भेटमा पनि जरुरी भएकोले जुन हामीले एउटा बिन्ती टक्राएका थियौँ र यसमा हाम्रा गाउँले भाइ पंकज छेत्री लगायत नगरपालिका अनि कालिम्पोङ बजारका शुभचिन्तक जसले सेवा पुर्याउनुपर्छ भन्ने सोच लिएर आज असल रूपमा 121 परिवारलाई सब्जी वितरण गर्नुभयो र यसको निम्ति हामी टारीगाउँ ग्राम सुधार समितिको पक्षबाट सबै सेवा पुर्याउनु हुने, सहयोग पुर्याउनु हुने दाताहरूलाई हामी अन्तर्हृदयबाट धन्यवाद टक्राउन चाहन्छौँ। हेल्पिङ ह्यान्ड्सले आफ्नो राहत खाद्य सामग्री वितरण गर्ने कार्य जारी राख्दै आज लोवर बङबस्ती अनि 40 नम्बर समष्टिमा खाद्य सामग्री वितरण गरेको छ। हजुरहरूको समक्षमा एउटा सानो भिडियो मार्फत आइरहेको छु र अघि भर्खरै हामीले बमबस्ती लोवर बमबस्तीमा 30-35 परिवारलाई केही सामग्रीहरू वितरण गरेर फेरि लगायत हामी यहाँनिर 40 नम्बर समष्टिमा चाहिँ अमृत राईले हामीलाई सानो सहयोग गरिदिनुहोस्
हेल्पिङ ह्यान्डको तर्फबाट भनेर उहाँले हामीलाई प्रस्ताव राख्नु भएको थियो र हामी लगायत फेरि पनि यहाँनिर आएर धेरै दुर्गम क्षेत्र रहेको जग्गामा हामीलाई सेवा गर्ने मौका पाउँदा हामीलाई एकदमै खुसी महसुस भइरहेको छ। जुन प्रकारले हामीले सेवा पुर्याउने हाम्रो उद्देश्य थियो त्यही प्रकारको आज सेवा गर्नु पाउँदाखेरि एकदमै आफूलाई पनि गर्व फिल भइरहेको छ र हाम्रो सम्पूर्ण हेल्पिङ ह्यान्डको टोलीले पनि एकदमै गर्व महसुस गरिरहेको छ र आउँदो दिनहरूमा पनि हजुरहरूको यसरी नै धेरै गर्नु नसके तापनि थोरै थोरै सहयोगहरू गरेर धेरै समाजलाई नै सहयोग पुर्याउने हामी कोसिसमा लागि परिरहेका छौँ र सम्पूर्ण यहाँका जति पनि बासिन्दाहरूले हामीले गरेको सहयोगलाई खुसीसँगले अपनाउनु भएकोमा हामी सम्पूर्ण कालिम्पोङ हेल्पिङ ह्यान्डको तर्फबाट आन्तरिक हृदयबाटै धन्यवाद दिन चाहन्छौँ र आउँदो दिनहरूमा पनि हजुरहरूलाई यसरी नै सेवा पुर्याउने बाचा पनि राख्दछौँ। धन्यवाद। नमस्कार, म सुवर्ण छेत्री, हेल्पिङ ह्यान्ड अध्यक्ष दीपिका छेत्रीको छोरी र यहाँनिर आज हामी लोवर बमबस्ती आइरहेका छौँ र आज हामीले यहाँनिर 40 घरलाई सहयोग गर्यौं। यसरी रासिन सागसब्जी यसरी सबै वितरण गर्यौं र आज एकदमै धेरै धेरै खुसी लागिरहेको छ र पहिला मलाई यस्तो यो हेल्प गर्नुमा त्यति नै अब इन्ट्रेस्ट थिएन र पढाइमा पनि ध्यान दिनुपर्ने थियो र तर पनि आमाले साथसाथै यसरी मलाई कतिवटा कुरामा डोराउनु भयो र आज यस्तो फिल भयो, यस्तो खुसी लाग्यो कि सबैजनाले यसरी राम्रोसँगले हाम्रो सेवालाई अर्पण गरिदिनु भयो। सबैजनाको मन खुसी भयो र हामी सब टोलीबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि हामी अहिले पेदुङको साक्योङ भन्ने जग्गा गएर फेरि यस्तै सागसब्जी वितरण गर्न गइरहेको छौँ र जति सक्दो हामी हेल्पिङ ह्यान्ड ग्रुपले चाहिँ सबै निडी जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसरी नै सहयोग गरेर अघि बढ्न चाहन्छौँ र हाम्रो यसरी पोस्ट भिडियोमा कतिपय कमेन्ट्सहरू आउँछ कि यसरी सहयोग गर्दाखेरि चाहिँ यो क्यामेराहरू चाहिँ एकदम अगाडि नल्याउनु भन्ने खालको कमेन्ट्सहरू पनि आइरहेको छ र हामी चाहिँ यहाँनिर फोटो खिचेर भिडियो गरेर चाहिँ हामीलाई आफूलाई चाहिँ अगाडि हाम्रो नाम कमाउनलाई गरेको होइनौँ। यस्तो खालको सोचले गरेको हो कि हाम्रो 2-3वटा भिडियोले गर्दाखेरि ताकि अरूको मन पनि यसरी नै सहयोग गर्नुमा लागोस् कि उनीहरूले गरेछ मेरोमा पनि अलिकति छ भने म पनि गर्छु भन्ने सहयोग उनीहरूले गर्नु सकोस् भनेर कि हामीहरू हेल्पिङ ह्यान्डले एउटा गाउँलाई उचाल्न सक्यो भने त्यो गाउँले अर्को गाउँलाई उचाल्दाखेरि यसरी गाउँ उचालेर एउटा देश उच्च हुन्छ र एउटा देश उच्च हुनु भनेको चाहिँ संसारै उच्च हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले भिडियोहरू गर्छौँ। यति नै भन्दै यो सानो विचार धन्यवाद। आएर हेल्पिङ ह्यान्डले हाम्रो गैरी गाउँमा यसरी राखबाड दिएकोमा धेरै धन्यवाद दिन्छु। म गैरी गाउँबाट धेरै धेरै गरिब दुखीलाई आज बाँड दिएकोमा साह्रै खुसी लागेको छ। यो लकडाउनको बेलामा यस्तो दुःख गरेर आइदिएकोमा चाहिँ धेरै धन्यवाद दिन्छु तपाईँलाई। 34 नम्बर समष्टि संयोजक एवं युवा मोर्चा जिल्ला अध्यक्ष श्री विदुर राईको निजी कोषबाट आज 5औं चरणको राहत सामग्री वितरण गरिएको छ। आज लगभग 900 परिवारलाई राहत सामग्री वितरण गरिएको छ भने अहिलेसम्म 2500 परिवारलाई सागसब्जी साथै मास्क अनि सेनिटाइजर पनि वितरण गरिएको जानकारी विदुर राईले दिएका छन्। म 34 समष्टि जनरल सेक्रेटरी है र विशेष गरी हाम्रो 34 समष्टिका हाम्रो कोअर्डिनेटर हाम्रो विदुर भाइ साथै उहाँ डिस्ट्रिक्ट कमिटीको युवा प्रेसिडेन्ट पनि हुनुहुन्छ है। उहाँले अहिले जुन चलिरहेको यो कोरोना भाइरसको महामारीमा है उहाँले आफ्नो ज्यानलाई जोखिममा राखेर उहाँले धेरै प्रकारको उहाँले राहत सामग्रीहरू बाँडिरहनु भएको छ, जस्तो सब्जीहरू धेरै चिजहरू र यसमा हाम्रो थप हामीलाई यो पनि के भन्छ मास्कहरू पनि 2500 भन्दा माथि मास्क बाँड्नु भएको छ है र यसरी नै उहाँले आजसम्मको झन्डै हिसाब गर्नुभन्दा गरी 2300 देखि 2500 भित्रमा घर परिवारहरूलाई मास्क अनि सामग्रीहरू धेरै चिजहरू बाँडेर उहाँले उपलब्ध गराउनुभएको यस र हाम्रो समष्टिका हाम्रो प्रेसिडेन्ट हाम्रो युवा मोर्चा उहाँलाई एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छु। हामी समष्टिको सबै सम्पूर्ण जति पनि परिवारहरू छन्
उहाँको साथमा छौँ हामी र हामीले जसरी हामीलाई परेको बेलामा उहाँले साथ दिनुभयो त्यसरी नै उहाँको साथमा हामी अझै पनि हामी कतिवटा कुरोको आशा राख्छौँ र उहाँलाई पनि हामी मुरीमुरी धन्यवाद दिने उहाँको सधैँ सर्वदा हामी साथ दिन्छौँ भने हामी उहाँलाई यो शुभेच्छा शुभकामना दिन चाहन्छौँ। यसरी सामग्रीहरू यो विदुर भाइले ल्याइदिएकोमा अब विदुर भाइलाई धेरै धेरै धन्यवाद। यसरी लकडाउन भएको अवधिमा यसरी हामीलाई गाउँलाई है प्रगतिशील समाज यहाँ मुनि डाँडा गाउँ समाजलाई है मेरीगोल्ड समाज देउराली समाजलाई यसरी विदुर भाइले हाम्रो गाउँको भाइले यसरी सहयोग गर्दा त एकदमै खुसी छ। उहाँलाई धेरै धेरै धन्यवाद है। आउँदो दिनमा पनि उहाँपट्टि हामी आशा राख्छौँ र केही परेको खण्डमा हामीले केही गर्नु पर्यो भने हामी हेल्प गर्छौँ उहाँलाई पनि र यसरी गरेकोमा हामी धेरै धेरै धन्यवाद उहाँलाई चढाउँछौँ। प्रथम हाम्रो पूर्व दाजुलाई पनि धेरै धेरै धन्यवाद। उहाँले खोजी खटी ल्याइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज है 34औं समष्टि अन्तर्गत हाम्रो जुन चाहिँ आजसँग चाहिँ अब हामीले गोर्खा जनमुक्ति मोर्चाको है अध्यक्ष विनय दाजु साथै हाम्रो जिटे चेयरम्यान अनित दाजु साथसाथै अझै हाम्रो 34 नम्बर समष्टिमा जो हाम्रो कोअर्डिनेटर हुनुहुन्छ विदु राईज्यू, हाम्रो 34 नम्बर समष्टिको कोअर्डिनेटर साथै डिस्ट्रिक्ट कमिटी युवा मोर्चा प्रेसिडेन्ट है उहाँले चाहिँ हाम्रो 34 नम्बर समष्टिमा चाहिँ एकदमै उहाँको आन्तरिक हृदयबाट जुन प्रकारले सोसियल है यो के अरे गरिरहनु भएको छ त्यसमा चाहिँ हामी 34 नम्बर समष्टिका जति पनि जनताहरू छौँ सबैकोबाट चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ सर्वप्रथम। किनभने आजसम्म हेर्नुहोस् कहीँबाट नभएको कुरोहरू उहाँहरूले कहाँबाट हुन्छ कहाँबाट कसरी गरेर हुन्छ उहाँले एकदमै धेरैभन्दा धेरै हाम्रो निडी पर्सनहरूलाई उहाँहरूले जुन सब्जीहरू मास्क है सेनिटाइजरहरू गर्ने कार्यक्रम गरिरहनु भएको छ। एकदमै सबै जनताकोबाट जहाँ पनि ग्रासरुटका अब शाखादेखि लिएर है बुथ लेभलको प्रतिनिधिहरूबाट पनि हामीले धन्यवाद पाइरहेको छौँ। हाम्रो भाइलाई चाहिँ हामी के भन्छौँ भने आज हाम्रो कालिम्पोङको चाहिँ एकदमै उहाँ चाहिँ यति साह्रो अब जनतालाई मन जितेर उहाँले अहिलेसम्म जुन काम गर्नुहुँदैछ उहाँ चाहिँ हाम्रो अगाडि चाहिँ एकदमै हामीले जुन सोचेको छौँ त्यो सोचेको पुरा उहाँले गरिरहनु भएको छ। र आजसम्म जुन प्रकारले अब यस्तो महामारी चलेको बेलामा कहीँ निक्लिनु हुँदैन भन्ने त्यसलाई पनि सोचलाई राखेर उहाँले जुन प्रकारले गर्नुहुँदैछ एकदमै आफ्नो ज्यानलाई के अरे अब बाजी राखेर उहाँले अगाडि उत्रेर काम गरिरहनु भएको छ। तर यो कुरो चाहिँ हामी कहिले पनि उहाँले गर्नुभएको कामलाई चाहिँ हामी एकदम बिर्सिने छैनौँ। र अहिले जति पनि हामी के अरे हाम्रो कोअर्डिनेटरलाई युवा मोर्चा नारी मोर्चा साथै विद्यार्थी मोर्चाका सबै दाजुभाइ दिदीबहिनीहरूले नै उहाँलाई जग्गा जग्गामा जुन यो सब्जी वितरण भइरहेको छ त्यो सब्जी वितरण गर्नुको लागि उहाँहरूले हाम्रो सबै प्रतिनिधिहरूले पनि उहाँहरूलाई सपोर्ट गरिरहनु भएको छ है। त्यो अब फर्दर आउनेवाला दिनहरू पनि हामी जे आशा साँचै छौँ जुन प्रकारले उहाँले एउटा दुःखको घडीमा सोच्नु भएको छ र जनताले पनि यो सबैले बुझिदिने भन्ने। हवस् त यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँले हाम्रो समाचारहरू हेर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।